निदाउनु भयो भनेर म ती अब रक्सी लगाएको मान्छे निदाउनु भयो भनेर मैले पासो लगाएँ. पासो लगाएर पनि मेरो हातहरू यस्तै हल्का परान भएपछि कान्छी भुरी बनाउँछु पनि भन्नुभयो. ए भनेपछि श्रीमानसँग डिभोर्स भयो चाहिँ कान्छी श्रीमती इन्टरभ्यूमा त म त पुए खोजेर आए जस्तो पनि भएको छ हुन त. हँसाउनु भयो अनि घर परिवारबाट चाहिँ कल आयो कि आएन के भन्नुभयो परिवार? श्रीमानले गरेको व्यवहार पनि सबैलाई थाहा छ. म त्यत्तिकै निक्लेको होइन, मैले त्यत्तिकै बाबाको कुरा गरेको पनि होइन, त्यत्तिकै लोग्नेको कुरा गरेको पनि होइन. मैले भोगेको कुरा म आफैलाई थाहा छ. त्यो भएर इन्टरभ्यू हेरेर मलाई कान्छी बुढी बनाउँछु भन्ने बिहा गर्छु भन्ने चाहिँ त्यो चाहिँ नभन्दिनँ होला प्लिज भन्छु. कुनै पनि मैले श्रीमान खोजेर मलाई एउटा श्रीमान चाहियो भनेर म मिडियामा आएकी छैन. मेरो बिहा हुँदाखेरि सानो हुनुहुन्थ्यो अनि कान्छा देवरलाई चाहिँ म गएको 2 वर्षपछि जन्मिनु भयो हो. अनि माइला देवर पनि सानसानो हुनुहुन्थ्यो. कान्छा देवर, काइला देवर सबै साना थियो. सबैलाई मैले म गएपछि हुर्केका हुन्. केही दिन अगाडि हामीले तपाईँसँग कुराकानी गरेका थियौँ, भिडियो पनि राखेका थियौँ. आज हामी विस्तृत कुराकानी तपाईँकै मुखबाट सुन्नेछौँ. आज दिलमाया कसरी दिलमाया हुन सफल हुनुभयो, यो सहरमा स्ट्रगल गर्दै होइन, आफूलाई चाहिँ माझ्दै निखार्दै तिखार्दै ठोक्किँदै होइन, ढुङ्गालाई पनि त आकार लिनको लागि टाइम लाग्छ, ऊ ठोक्किनु पर्छ, कुटिनु पर्छ, कुद्दिनु पर्छ. हो त्यही हो दिलमाया होइन त. काठमाडौँ कसरी आउनु भयो बताउनुहोस् न. काठमाडौँ त अब फेरि पनि यो घरतिरै जानुपर्ने हुन्छ. घर नपुगिकन घर नपुगिकन त अब पहिला जन्मिने जन्मेपछि हुर्किने हुर्केपछि बल्ल काठमाडौँ त आउने हो. अनि म मेरो बिहे भएपछि बिहे भएकै 7 दिनबाट नै मेरो श्रीमानले हरकत देखाउन थाल्नुभएको. अनि त्यसपछि बुवा आमालाई नि म कहिल्यै भन्दिनँ थिएँ किनकि धेरै मगर गाउँमा हुनुहुन्थ्यो हाम्रो बुवा मम्मी. अनि मलाई फेरि यस्तो लाग्थ्यो म हामीले गर्दाखेरि छोरीले गर्दाखेरि बा आमाको बेइज्जत नहोस् भन्ने खान्थेँ. अनि फेरि हाम्रो फेरि अब गरिबी हो, गरिब थियो, अब हाम्रो बिक हो. अनि हाम्रो बुवाले दसैँ तिहार मान्नको लागि पनि एकदमै दुःख गर्नुपर्ने. अब बिचरा दसैँ आयो भनेपछि 1 महिना पहिलाबाट नै अर्काको सामानहरू बनाएर अर्काको भाँडाहरू बनाएर अनि त्योबाट बचाएको पैसाले हामीलाई दसैँमा खुसी बनाउनुहुन्थ्यो. अनि त्यसरी अब मगर गाउँमा ऊ भयो. अब त्यस बिहे भएपछि पनि मलाई जान अलिक उचित लागेन. अब दुःख पाएपछि नि माइतीलाई किन भन्ने, किन टेन्सन दिने भन्ने जस्तो भयो. अनि पछि बुवा मम्मीले थाहा पाएपछि सोध्नुहुन्थ्यो कहिले कहाँ यस्तो गर्छ अरे भनेर. मैले चाहिँ गर्नु अब अलिअलि हो भन्दा भन्थेँ, त्यति देखाउँथेन. अनि उहाँहरूलाई पछि पछि बानी थाहा भएपछि चाहिँ अब मलाई पनि भनौँ न अब विवाह त्यस्तै त्यस्तै हुन लाग्यो. अब दिदी छोरी 5 बहिनी हाम्रो दाइ भाइ हुनुहुन्न, दाइ भाइ नभएर दिदी चाहिँ बस्नुहुन्छ बुवा आमालाई पालेर. अब दिदीलाई पनि दबाब भिनाजुको दबाब हुन्छ कि के हुन्छ त्यो त थाहा भएन होइन. व्यवहार त्यस्तै नै हुन लाग्यो. अनि त्यस्तो अब घरमा मैले दिन काट्नै नसक्ने भएपछि के गर्नु त नि. पहिला त मैले अब घरमा अब भनौँ न अब यही घरमा जिन्दगी बिताउने भनेर म बसेँ. बसेर मैले आफैले घर पनि हालेँ अनि घर हालेर अहिले त्यही घरमा बस्नुहुन्छ उहाँ. घर हालेर मैले त्यो घर हालेको ऋण विदेश गएर तिरेको हुँ. आफूले खाएको लाएको घरको ऋण सबै म विदेश गरेर तिरेको हुँ. अनि अति नै भएपछि अब उहाँ नसुध्रिने नै भएपछि कमाउन जाने कमाउनु गएर इन्डियातिर कमाउनु गएर आयो भनेपछि खालि अर्काले भाडा हालेर ल्याउनु पर्ने, भाडा मैले आएर तिर्नुपर्ने, फेरि घर आएर फेरि राम्रोसँग बस्दै नबस्ने, फेरि रक्सिल छोरेको दिन नहुने, रक्सिल छोरेको सम्झाउने, कत्रो छोड्ने र त्यस्तै हुन्थ्यो. अनि त्यस्तो भएपछि अब छोरा पनि ठुल्ठुलो हुँदै गयो. अब ठुलो भएपछि अब आफूलाई पनि छात तार्न एकदमै गाह्रो भयो. छात तार्न गाह्रो भएपछि अब माइतीको शरण भाग्यो. माइतीको शरणबाट पनि त्यस्तै भयो. पछि म बिहान 6 बजे उठेर जङ्गल गएको मान्छे, रुँदा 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 अब मरु भनेपछि के मर्ने. अब यो त मैले अस्ति पनि भनिसकेको छु. 3 ताउ पाएको थिएँ. म विदेश गएँ. विदेश गएपछि सबै घरको ऋण परि सबै तिरेँ. अनि घरको ऋण तिरेर त्यहाँबाट माइत डिभोर्स गरेँ.
उही बस्छु भनेर भनेको थिए अनि मलाई एकदमै धम्की दिनुहुन्थ्यो म त मान्छे मारेर आएको इन्डियाबाट तँलाई पनि मार्छु यस्तो यस्तो धम्की दिनुहुन्थ्यो मान्छे मार्नु भयो कि मार्नु भने मलाई त्यो चाहिँ थाहा भएन उहाँले चाहिँ मलाई खालि त्यही भन्नुहुन्थ्यो अनि मैले त्यसपछि म यहाँ बसेर मलाई मेरो जीले सुरक्षित हुन्न कि म भन्ने जस्तो मानेर मैले आफै दिवस गर्ने भनेर हिँडेँ छोरालाई पनि त्यस्तै अब तेरो आमाले मान्छे काटेर आएको मान्छेको बच्चाको मासु बेचेर आएको भनेर बच्चालाई नै आउन दिनु भएन अनि माइत बस्यो माइत बसेपछि त्यस्तै माइत पनि अस्ति नै मैले त्यो अर्को इन्टरभ्यूमा सबै भनिसकेको छु अब धेरै भन्नु उचित पनि नहोला अनि धेरै भन्दाखेरि सबैले कति भनिन्छ एउटै कुरा भन्ने होला अनि त्यो भएर मैले अस्ति सबै भनिसकेको छु माइतीको बारेमा त्योभन्दा धेरै नबोलम अब त्यहाँ पनि त्यस्तै भइसकेपछि मैले फेरि सोच्थेँ फेरि छोरी भएर एउटा दिवस गरेर बसे पनि बाबाआमाको बेजेत मैले त्यहाँ पनि नगर्ने भनेर कि पहिला त सुनाएन मैले एउटा नेपालञ्जनमा बुवा मम्मी हुनुहुन्थ्यो मैले त्यहाँ पनि एउटा दिवस गरेर बसेको फलनाको छोरी जता मन लाग्यो त्यतै हिँड्छ नभनौँ भनेर दोकान राखेँ अनि दोकान राख्दा पनि त्यस्तै नै भयो अनि त्यस्तै भएपछि दोकान पनि छोडेँ अनि त्यहाँबाट अब मलाई अलि बस्न एकदमै गाह्रो भयो त्यहाँ अनि बुवा मम्मीहरूसँग पनि बस्न एकदमै गाह्रो भएपछि फेरि म ओमन गएँ ओमन गएपछि त्यहाँबाट म यतातिर यहाँ जयराज दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले उहाँसँग ओमनमा चाहिँ कति पैसा कमाउनु भयो तपाईँले म डेढ वर्ष मात्रै बसेको थिएँ डेढ वर्षमा मैले 6 लाख रुपियाँ कमाएको डेढ वर्षमा 6 लाख कमाउनु राम्रै कमाइरहेछ किन हतारिएर फेरि आइहाल्नु भयो त गाह्रो थियो एकदमै गाह्रो काम चाहिँ गाह्रो थियो ओमनमा पनि कुवेतमा पनि मलाई एकदमै गाह्रो थियो अनि कुवेतबाट पनि ल बोल्नु अनि पहिला कुवेत जाँदा पनि मलाई एकदमै दुःख थियो अनि अफिस राम्रो थियो मेरो सायद हेर्नुहुन्छ भनेपछि पहिला र अहिलेमा त अलि पहिला एकदम दुलो थियो अलि मोटा छु चिन्नुहुन्छ कि चिन्नुहुन्न दाईलाई पनि धेरै सम्झेछु कल्याण श्रेष्ठ दाईलाई र भाउजूलाई पनि धेरै सम्झेछु हजुरहरू जहाँ भए पनि सायद यो इन्टरभ्यू हेर्नुभयो भने मसँग कन्ट्याक्ट गर्नुहोला म्यामहरूको सरहरूको नम्बरबाटै भए पनि मलाई कन्ट्याक्ट गर्नुहोला मलाई धेरै सहयोग गर्नुभएको छ मैले एकदमै दुःख भएको कुवेतमा नि उहाँहरू म हुईको अफिसमा गएको तर उहाँहरूले नै उद्धार गरेर मलाई धेरै राम्रोसँग पठाउनु भएको मैले दुःख चाहिँ जति कुवेतीको घरमा पाए पनि मैले अफिसबाट चाहिँ पाएन उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट जसरी भए पनि एकचोटि मसँग कन्ट्याक्ट गर्नुहोला एकदमै ऋणी छु म हजुरको भन्न चाहन्छु उहाँबाट आएपछि अब त्यस्तो घरमा दिवस यताउता सबै भयो अनि भएपछि अब केही होला कि भनेर फेरि ओमन गएँ अनि गाह्रो भएपछि ओमन गएपछि पनि गाह्रो एकदमै भयो अब एउटा बच्चा थियो अनि साउने थियो एकदमै अप्ठ्यारो थियो साउने अब उसको आमाको घर थियो एकदमै ठुलो उहाँ पनि काम गर्ने नै उहाँ काम सकेर यता आउनुपर्ने बच्चा उठिने बच्चा पनि हेर्नुपर्ने फेरि कराउने त्यत्तिकै अनि पिट्न खोज्ने त्यत्तिकै अनि खाना खान जाँदाखेरि राति पनि दिउँसो पनि खाना नदिने अनि सुकेको रोटी अब सुकेको रोटीहरू फ्रिजमा राखेको हुन्छ त्यो फ्रिजको रोटीहरू खानुपर्ने फ्रिजको रोटी पनि कहिले काहीँ ल्याउने कुवेतमा त फ्रिजमा पनि अब धेरै धेरै राख्छ ओमनमा चाहिँ त्यस्तो नहुने नि थोरै थोरै ल्याउने अनि राख्ने अनि त्यो एकदमै गाह्रो म एकदमै गाह्रो भन्दा नि धेरै नै गाह्रो भयो भनेपछि अब विदेश जाने सपना तपाईँ कहिले पनि देख्नुहुन्न सपना यस्तो मान्छेलाई मलाई रहरले गएको पहिला पनि होइन अनि रहरले म यो कलाकारिता क्षेत्रमा लागेको पनि होइन फेरि ए हजुर मलाई यो बाध्यता मेरो पढाइ लेखाइ छैन मैले अस्ति नै पनि भनिसकेको छु अनि अरू बिजनेस गर्नलाई अरू अब अफिसमा जागिरहरू खानलाई जे गर्न पनि पढाइ लेखाइ नै चाहिन्छ अब कला क्षेत्र भनेको त आफ्नो कला देखाउने हो होइन पढाइले खासै नछेक्ला कि भनेर अलिअलि मलाई कल्याण श्रेष्ठ दाइलाई र भाउजूलाई पनि फेरि पनि सम्झिन चाहेँ मैले अनि उहाँहरूले भन्नुहुन्थ्यो तेरो कला छ अनि तैँले गिटार खान पनि सक्सेस भन्नुहुन्थ्यो उहाँहरूले मलाई हौसला दिनुहुन्थ्यो अनि मैले ओमन सम्झेँ कि यसो सम्झेँ मैले केही न केही त गरेर खान सक्छु होला नि त पक्कै म मर्न त यो उमेरमा म केही नगर्नै सकेर मर्ने त पक्कै पनि छैन पढाइ लेखाइ नभए पनि भनेर मैले जयराज दाईलाई सम्पर्क गरेँ
उहाँहरूको भाग्य लेख्ने कलम भन्ने गीत सुनेको थिएँ मैले. उहाँहरू त्यही गीत मार्फत मैले कन्ट्याक्ट गरेर अनि त्यहाँबाट आएर मैले गीत गाउने कुरा गरेँ. अनि गीत गाउने भन्दा पनि उहाँहरूले मलाई भिडियोमा खेल भन्नुभयो पहिला. अनि भिडियोमा खेलेपछि दुई चार त भिडियो खेलिसकेपछि त्यहाँबाट अलि डोरीमा काम गर्छु भन्ने भयो. अब काठमाडौँमा छाक त तार्नु पर्ने अनि त्यहाँका डोरीमा काम गर्दा गर्दा यता आफूले नै अब त्यो म्युजिक भिडियो छोडिदिएर आफूले नै गीत गाउनु. ए भनेपछि पहिला चाहिँ तपाईँ मोडलिङतर्फ लोकडोरी गीतमा खेल्नुभयो होइन? अनि अभिनय गर्न सजिलो रहेछ कि गीत गाउन सजिलो रहेछ? जस्तो मलाई त आफ्नो कला भनेको मलाई गीतै मनपर्ने. मलाई यो मोडलमा चाहिँ अलिक सोख होइन. त्यति बेला एउटा दुइटा खेल न त भन्दा भनेर खेलिहालेँ. त्यसमा चाहिँ खासै सोख होइन मेरो. मनपर्ने चाहिँ मलाई यहाँले बाध्यताले भन्नुभयो. बाध्यताले मात्रै एउटा आवाज छैन गीत गाउन सक्दैन भने त कलाकार बन्दैन होला नि. डोरी खेल्न पनि त कला चाहिन्छ होइन? अब हामी नै सक्दैन त्यो. मलाई विश्वास थियो म सक्छु नै भन्ने. म सानोमा पनि गाउँथेँ. अब आजभोलिको मिडिया जस्तो भयो त अब त्यति बेला अलि राम्रो पनि हुन्थ्यो होला. म बुवा मम्मीहरू नाचो हेर्न जानुभयो भनेपछि मलाई लग्नुहुन्थ्यो पहिल्यैबाट नै बानी. फेरि पहिला अरूले गीत गाइसकेर सबै घर गएपछि बुढी बुढी बसेको बेला गाउने कि. अनि त्यस्तो गर्थेँ. बिहा भइसकेपछि पनि सासु बुहारी जान्थ्यौँ. मैले डोरी गीत गाउने अरूसँग अनि सासु नाच्ने गर्नुहुन्थ्यो. सानोमा चाहिँ कस्तो खालको गीत गाउनुहुन्थ्यो तपाईँ? मैले त सानो धेरै गाएको सानो बेलाको एउटा गीत सुनाइदिनु न टुक्रा. सानोमा त सम्झिनु पर्छ अथवा अलि ठुलो भएर बुझ्ने भएपछि हुन्छ नि यो गीत चाहिँ मैले बार बार गाइरहन्थेँ अहिले पनि गाउँदा मलाई उत्तिकै आनन्द आउँछ भन्ने त्यस्तो कुनै गीतको टुक्रा याद छ भन्ने सुनाइदिनु. धागो उनीको भन्ने गाउँथेँ मैले एकदमै धेरै. हे आँसु भयो सम्पूर्ण कहानीहरू लगभग हामीलाई पहिला पनि सुनाइसक्नु भएको छ अहिले पनि सुनाइसक्नु भएको छ. त्यो सुनाइसकेपछि तपाईँलाई फोन कल आउने अनि त्यसपछि यस्तो कुराहरू किन बाहिर मिडियामा लिएर आएको भन्ने भयो कि भएन? कतिजना चाहिँ आफ्नो व्यक्तिगत कुराहरू चुपचाप राख्ने हो नि, किन बाहिर ल्याउनु, ल्याएर के हुन्छ भन्ने मान्छेहरू पनि भेटिन्छन्. के भन्नुहुन्छ तपाईँ यसमा चाहिँ? एकदमै धेरैले फोन गरेर अनि यो इन्टरभ्यू पक्कै पनि हेर्नुहुन्छ होला उहाँहरूले. अनि कतिले फोन गरेर म नेपाल आएपछि हजुरलाई भेट्छु भन्दै भन्नुहुन्छ. एकजनाले चाहिँ एकदमै गलत खै नम्बर कहाँबाट पाउनुभयो मैले यो इन्टरभ्यूबाट पाएको पनि भन्दिनँ होइन. नम्बर हो कहीँबाट लिक भएर पाउनु भएको होला. अनि तर मैले यो इन्टरभ्यूबाट पाएको भन्दिनँ कि उहाँहरूलाई पनि. उहाँलाई म के भन्छु भनेपछि जुन हरकत हजुरले मलाई अस्ति दुई दिन गर्नुभयो अनि इमोमा फोन गरेर त्यो हरकत हजुरले गर्नुभयो त्यो हजुरको गल्ती छ. तर मैले इमोमा
सबै मेरो कल रेकर्डहरु भइरहेको छ हजुरले जे हरकत गर्नुभएको थियो त्यो रेकर्ड भइरहेको छ म अब कानुनी रूपमा जान लागेको छु कानुनी प्रोसेस चाल्दै छु मैले फेसबुकमा पनि हालेको थिए म अरूलाई पनि सबै जना साथीहरूलाई यही भन्न चाहन्छु नम्बर हो एउटा नम्बर कसैले मागेर नदिम भने पनि कति ठुलो भक्कि हो कहीँ चर्चा नकमाउँदै केही नगर्दै कति ठुलो कलाकार हो भनेर भन्नुहुन्छ म कलाकार त होइन तर पनि भन्नुहुन्छ कि भन्ने जस्तो लाग्यो मैले कसैलाई दिएको छु भने पनि राम्रोसँग त्यो युज गरिदिनु होला गलत युज नगरिदिनु होला त्यही भन्न चाहन्छु कसै हो धेरैले फोन गर्नुभयो कसैले धेरै रोए म भिडियो हेरेर पनि भन्नुभयो म हजुरलाई सहयोग गर्न चाहन्छु पनि भन्नुभयो कतिले कान्छी बुढी बनाउँछु पनि भन्नुभयो ए भनेपछि श्रीमानसँग डिभोर्स भयो चाहिँ कान्छी श्रीमती बनाउँछ इन्टरभ्यूमा त म त पुगे खोजेर आए जस्तो पनि भएको छ हुन त हँसाउनु भयो अनि घर परिवारबाट चाहिँ कल आयो कि आएन के भन्नुभयो घर परिवारबाट पनि त्यही हो अब दिदीले फोन गर्नुभएको थियो अनि दिदीले फोन गरेर घरको कुरा बाहिर नभने भए हुन्थ्यो भनेर भन्नुभएको थियो इन्टरभ्यू हो मेरो मनभित्र रहेको बोझ मैले राख्न सकिनँ भनेको हो मैले गलत भनेको पनि होइन जोडेर भनेको पनि होइन मलाई बुवा आमाले गरेको अनि तैँले गरेको व्यवहार मैले भनेको तर पनि पुरै खोलेको छैन पुरा खोले भनेपछि बल्ल बेजित हुने अहिले मैले पुरा खोलेको छैन बस अलिकति छुन्न मात्रै भनेको हो तर मैले अलिकति भयो मेरो मन हल्का भयो भन्दै भने अनि त्यसपछि दिदीहरूले भिनाजुले पनि मलाई बल गरेर बस्नुभएको थियो अनि भिनाजुले पनि त्यो इन्टरभ्यू हेरेपछि अनि मैले भनेको थिएँ नि त म त फेरि अर्को फेरि जाने हो तपाईँहरूले गरेको सबै मैले भन्ने हो भनेपछि चाहिँ उहाँहरूले मलाई अलिक दिनकै फोन गर्नुहुन्छ अनि भनेपछि अलिकति कुरा खोल्दा पनि यहाँलाई फाइदै भएछ फाइदा भयो घाटा पनि छ कि पनि दुईवटा कुरा त भइहाल्छ कसैले कान्छी बनाउँछु भन्नुहुन्छ कसैले म नेपाल आएपछि तपाईँलाई बिहा गर्छु है भन्नुहुन्छ अनि त्यस्तो चाहिँ नसोधिदिनु होला अनि इन्टरभ्यू हो इन्टरभ्यू भन्दा आफ्नो जीवनको कथा अहिले पनि मैले आफूलाई सम्हालिरहेकी छु सबै कुरा खोलेकी छैन जसले मलाई चिन्नुहुन्छ मैले यहाँ म्यासेज पनि देखाउँछु यो मेरो श्रीमानको आफ्नो भिनाजु पर्नुहुन्छ मैले उहाँहरूलाई म्यासेज देखाउँदा उचित हुन्छ कि हुँदैन तर पनि म देखाएँ भनेपछि मैले उहाँले गरेको म्यासेज पनि पुरै देखाउन सक्छु मैले गलत गरेर हिँडेको होइन मलाई अस्ति भर्खर मेरो श्रीमानको भाइ साइला भाइले मेरो बिहा हुँदाखेरि सानो हुनुहुन्थ्यो अनि कान्छा देउरलाई चाहिँ कान्छा देउर चाहिँ म गएको 2 वर्षपछि जन्मिनुभयो हो अनि माइला देउर पनि सानसानो हुनुहुन्थ्यो कान्छा देउर काइला देउर सबै साना थियो सबैलाई मैले म गएपछि हुर्केका हुन् अनि साइला देउरले पनि फोन गरेर भाउजू तपाईँलाई कस्तो छ अनि के छ दाइले जस्तो गरे पनि हामी तपाईँको भाइ जस्तै हो केही छ भनेपछि सेयर गर्नुहोस् हामी सहयोग गर्छौँ भन्दै भन्नुभएको थियो अनि मैले मन छोड्नलाई माया लाग्छ र अझै पनि भनेको हामीलाई सानोबाट हुर्काएको भाउजू तपाईँ त अनि हामीले कहिले पनि बोल्दैनौँ दाइले जे गरे पनि भन्दै भन्नुभएको थियो मैले गलत गरेर हिँडेको होइन मैले आफूले पीडा भोग्न नसकेर मलाई जसले नजिकबाट चिन्नुहुन्छ उहाँहरूलाई यथार्थ मेरो सबै थाहा छ र यो इन्टरभ्यू हेरेर पनि कति माइतको बारेमा बोलिदिरहेछ कति घरको बारेमा बोलिदिरहेछ पक्कै पनि भन्नुहुन्छ त्यस्तो भन्नुभयो भनेपछि जसलाई त्यस्तो लाग्छ फेरि म माइतीकै सामुने पनि बसेर बोल्न सक्छु अनि माइतीले गरेको व्यवहार पनि घरको पनि देख्दैन र उल्तिर पल्तिर घर छ आँगन जोडेको घर छ उहाँहरूले देख्नुपर्छ उहाँहरूले सुन्नुभयो अनि सबै श्रीमानले गरेको व्यवहार पनि सबैलाई थाहा छ म त्यत्तिकै निक्लेको होइन मैले त्यत्तिकै बाबाको कुरा गरेको पनि होइन त्यत्तिकै लोग्नेको कुरा गरेको पनि होइन मैले भोगेको कुरा म आफैलाई थाहा छ त्यो भएर इन्टरभ्यू हेरेर मलाई कान्छी बुढी बनाउँछु भन्ने बिहा गर्छु भन्ने चाहिँ त्यो चाहिँ नभन्दिनँ होला प्लिज भन्छु कुनै पनि मैले श्रीमान खोजेर मलाई एउटा श्रीमान चाहियो भनेर म मिडियामा आएकी छैन हजुरहरूले मलाई कान्छी बुढी बनाउँछु भन्ने अनेक भन्ने म आफ्नो पीडा मनभित्रको पीडा कतिसम्म लुकाम आफूलाई अलि हल्का मनको बह पोख्न मात्रै आउनु भएको होइन अनि श्रीमानको भिनाजुले चाहिँ के भन्नुभयो तपाईँलाई
उहाँले भन्नुभयो अनि सम्झाउनुभयो अनि चिन्ता नगर पहिलाको भन्दा धेरै राम्रो भएछ अनि यति राम्रो कला रहेछ अनि राम्रो गर्दै गएछौ दुःख पाएकी हो सानैमा बिहा भएर आएकी हो अनि दुःख पायो अनि सुध्रिने भएन ऊ अझै पनि सुध्रिन्न मैले सुध्रेको छैन कहिले पनि सुध्रिन्न ऊ सुध्रिने मौका उसलाई अब ऊभन्दा पछाडिको भाइहरूले धेरै गरिसके अनि ऊ सुध्रिन्न ठिकै छ जे गर्यो ठिकै गर्यो राम्रो छ अब टेन्सन नगर आफ्नो भविष्य अगाडि बढाऊ छोराको लागि टेन्सन नगर छोरा हो ठुलो भएपछि मम्मी भनेर आउँछ भनेपछि ठिक छ अनि आउँदैन भनेपछि आफूले गर्ने कर्तव्य थोरै पैसाहरू रकमहरू ब्याङ्कमा जम्मा गरिदेऊ अनि पछि उसले बिहे गरेर उसलाई केही आपत पऱ्यो भनेपछि ला छोरा भनेर गर्न सजिलो हुन्छ अनि फलनाको मम्मीले यस्तो गर्यो भन्ने पनि हुन्छ टेन्सन नलेऊ भन्नु त्यस्तो राम्रो खालको मेसेजहरू आयो फ्यामिलीबाट होइन समग्रमा तपाईँको अन्तर्वार्ता हेरिसकेपछि चाहिँ राम्रो खालको मेसेज आयो अब ती झिना मसिना कोही के नराम्रो त भइहाल्छ नि होइन भइहाल्छन् भन्दा पनि अलि हरकत चा पार चाहिँ नगरिदिनलाई प्लिज भन्न चाहन्छु म एउटा लोग्ने छोडेर बसेको म बा माइतीबाट म घृणित र पीडित भए पनि म काठमाडौँमा बसे पनि मैले कुनै घृणित गर्ने काम मैले गरेकी छैन म एक छाबर भोकै बसेर बस्छु मैले त्यस्तो काम म गर्दिनँ मलाई हतपार चाहिँ नगर्नु होला एकजना को हुनुहुन्छ उहाँको सबै रेकर्ड मसँग छ अनि नमर्दिएर उहाँलाई चाहिँ मैले अब छिट्टै कानुनी रूपमा जाँदैछु त्यही भन्न चाहन्छु के भन्नुहुन्छ जो महिला तपाईँ जस्तो एकदम दुःख पाएका हुन्छन् विदेश जानुहुन्छ विदेश जानु कतिको ठिक हो दुःख पाएकी महिलाहरू कसो गर्नुपर्छ जस्तो लाग्छ एउटा महिलाले यस्तो अब धेरै महिला झुन्डेर पनि मरेहान त दबाई खाएर नि मरेहान यो ममा पनि घटेको किनभनेपछि मैले पनि लोग्नेको पीडा सहन नसकेर मैले पनि घाँटीमा पासो लगाएको ओहो कहिले घाँटीमा पासो लगाएर मैले छ घन्टासम्म नबौडेको अनि मेरो सासू ससुरालाई पनि थाहा भएन जहिले गाउँबाट आउने अनि लुगा हेर्ने कि म त अब मेलापाट गर्ने मान्छे हो कहिले कता हिलो लाग्छ कहिले के हुन्छ अनि राति दुई तिन बजे गाउँबाट आउने गाउँबाट आएर अनि कोसँग बसिस् अनि यस्तो उस्तो भने तनाव दिने कि अनि कुट्ने त्यस्तो गर्ने अनि एक दिन चाहिँ यसरी पिट्नु भएको अनि पिटेपछि मैले अब बच्चा सानो थियो दुई वर्षको थियो बच्चा अनि बच्चा दुई वर्षको थियो अति सहनै नसक्ने भयो नि अनि त्यो सहन नसक्ने भएपछि मैले अब निर्णय गरेँ म यसरी बाँच्न त सक्दैन यसरी तर्केर म बाँच्न भन्दा बरु म मरेँ भनेपछि बरु आनन्द होला हुन्छ भनेर मैले घाँटिया पासो लगाएको देख्नुभयो रहेछ तर पनि उहाँले खै किन मलाई बचाउन खोज्नु भएन है बचाउनु त उहाँले नै बचाउनु भयो एउटा उहाँले दिएको जीवन पनि हो जस्तो लाग्छ मलाई है अनि उहाँले सुरुमा मलाई छेक्नु भएन कि मलाई त उहाँ निदाउनु भयो भनेर म ती नै अब रक्सी लगाएको मान्छे निदाउनु भयो भनेर मैले पासो लगाएँ पासो लगाएर पनि मेरो हातहरू यस्तै हल्का परान भएपछि यो जिउ लुलो हुँदैछ नि त यता मन्टो ढके पछाडि यस्तै ढल्केपछि बल्ल उहाँले मलाई काट रसी काटिदिनु भएछ काटिदिनु भएछ तैपनि बुवा मम्मी कसैलाई बोलाउनु भएन उहाँले आफै झौझा पानी पानी हाल्ने गर्नुभएछ र ठ्याक्क एक बजेतिर झुन्डिएको 5:30 बजे बल्ल मेरो होस्कुल जाँदाखेरि छोरा रोइराखेको थियो अनि त्यसपछि माइत बस्दा पनि मर्ने कोसिस गरेको नगरेको होइन म त यस्तो लाग्छ म जस्तो भएर कोही पनि नबाँच्छन् जस्तो लाग्छ कि म जस्तो भएर बाँच्नु छ भनेपछि म जस्तो मेरो जस्तो भाग्य ल्याउनु छ भने गर्वैमा मरेर जस्तो त्यो यति सुन्दर जिन्दगी पाउनु भएको छ अहिलेसम्म नराम्रो कर्म गर्नुभएको छैन त्यो त मान्छे भइसकेपछि यी विविध नराम्रा कुराहरू पनि हुन्छन् राम्रा पनि हुन्छन् अब त्यही घटनालाई सम्झेर तपाईँ दुःखी भइरहनु आवश्यक छ र दिलमायाजी त्यो दुःखी भन्दा नि यस्तो घरिघरि तिनी घाउहरू कोटिन्छ पनि किन भनेपछि अहिले साथमा कोही पनि नहुँदाखेरि चाहिँ अलिक दुःख चाहिँ धेरै दुःख लाग्दो रहेछ कि अब कि कोही पनि नभएकै राम्रो कोही भएर पनि नभए जस्तो हुनमा चाहिँ अलिक फरक रहेछ तपाईँलाई त्यो चाहिँ पीडा हुन्छ अहिले पनि एकदमै पीडा हुन्छ र देश विदेश जाने दिदी बहिनीलाई चाहिँ म के भन्छु भनेपछि सबैले भन्नुहुन्छ विदेश गएको नारी यस्तो हुन्छ उस्तो हुन्छ भनेर कतिले भन्नुहुन्छ त्यो भन्ने बाटो कसैले पनि नदिनुहोस् एउटा दुःख पाइन्छ
वहाँ गएर अरबीहरूले केही भन्छ भनेपछि हाम्रो अफिस हुन्छ अनि अफिसले नै कन्ट्याक्ट गर्दैन भनेपछि एम्बेसीमा भन्ने एम्बेसीले पनि कन्ट्याक्ट फोन उठाउँदैन भनेपछि आफ्नो नेपाल घरमा फोन गरेर अनि को मार्फत गएको उसलाई जेलमेल जसरी हुन्छ उसलाई गर्ने बरु धेरै जस्तो दिदीबहिनी यहाँबाट जति दुःख पाएर गए पनि उहाँ गएर बिर्सिनुहुन्छ अनि अब मेरै आँखाले पनि देखेछु मैसित गएको साथी पनि अब हिन्दीहरूसित लाग्ने त्यस्तो त्यस्तो चाहिँ मैले धेरै देखेको मैला बिग्रिनमा विदेशै जानुपर्छ जस्तो लाग्दैन मलाई अनि घरभित्रै थुनेर राखेको छोरी र बुहारी पनि बिग्रिन्छन् गाई गइरहेछ नि त पोहीले कमाएको खा नि यहाँ पोहीको पैसा लिएर गएको खा नि त तिनीहरू विदेश गएर गएको त होइन फेरि अनि यहीँ गएर गएको त्यो भएर आफूमा कन्ट्रोल हुनुपर्छ नारी बिग्रिनुमा एउटा विदेश गएको नारी दुःख पाएर गएको दुःख सम्झ्यो भने म यस्तो दुःखले आएको भनेपछि त्यो मान्छे कहिले बिग्रिन्न जस्तो लाग्छ त्यति दुःख चाहिँ एकदमै दुःख हुन्छ अब उनीहरूले हामीलाई गलत सोचेका हुन्छन् केटा मान्छेहरूले घरमा काम गर्ने उनीहरूले गलत सोच्दाखेरि उनीहरूले ल अब जुत्ताले भन्ला कपडाले भन्ला केहीले भन्ला हामीले उसको सिधा नजरमा हेर्नु भएन सिधा नजर उसँग ठोक्याउनु भएन परैबाट त्यहाँ छ भने परै राखिदिने हामीलाई चामल भ्याइन्छ दाल नुन जे सकिन्छ हामीले साउनीलाई भनियो साबुन सकिन्छ साउनीलाई भनियो हामी साउसँग कप क्लोज हुने होइन कि साउनीसँग क्लोज हुने साउनीको मन जित्न सक्नुपर्छ अब तपाईँको सुनाउनै पर्ने पीडा चाहिँ के छ अब दिदीले पनि त्यसो भनिहाल्नुभयो विनाशले पनि त्यसो भनिहाल्नुभयो घरायसी मामला हो अब सुनाएर भन्दा पनि अब भविष्यमा चाहिँ यस्ता यस्ता गर्न काम चाहन्छु भन्ने त्यस्तो के छ दिलमायाजी यस्तो अब भिनाजुले पनि ब्लग गरेरै बस्नुभएको थियो यो इन्टरभ्यू हेरेपछि खोलेर मलाई सम्झाउनुहुन्छ अनि दिदीले पनि नभन्नु पर्ने थियो भन्नुहुन्छ मैले चाहिँ मन हल्का भयो मेरो भनेर मैले गलत भनेको छैन सही भनेको हो भोलि बिहान यो कुरा गलत हो भनेर कसैले भन्छ भनेपछि मैले नेपाल अन्त आएर मैले पत्रकारहरू फेरि बोलाएर म बाबामाकै सामान्य कुरा गर्न पनि सक्छु अनि भनेकी छु अब चाहिँ के भनेपछि मेरो लागि कोही त हुनुहुन्न नै अनि मैले अब आफ्नो खुट्टामा उभिने आफूले नै कोसिस गर्नुपर्छ आफ्नो मन बुझाउने आफू नै हुनुपर्छ मैले केही गर्नुपर्छ जस्तो लाग्छ म सङ्घर्ष गर्छु यही गीत सङ्गीत क्षेत्रमै सङ्घर्ष गर्छु अब यो क्षेत्र छोड्नुहुन्न तपाईँलाई एकदमै मनपर्ने भाका चाहिँ कुन कुनै एउटा भाकामा चाहिँ अलिकति दोहोरी एक टुक्रा सुन्न मन लाग्यो हे म छु यता दुःखमा म एकदम राम्रो छ कस्तो लागिरहेको छ त सङ्गीत क्षेत्र गाह्रो सजिलो सोचेको भन्दा लोक दोहोरी गाउनेलाई त अझै पनि अलि अर्कै नजरले हेर्ने त्यस्तो केही कस्तो कस्तो छ भित्र पसेर हेर्दा चाहिँ कस्तो रहेछ त्यो क्षेत्र यो राम्रो पनि छ नराम्रो चलेकोलाई राम्रो छ नचलेकोलाई अलि राम्रो छैन किन भनेपछि अब मैले यो ड्रेस लगाएर हिँडेछु नि यो ड्रेस लगाएर हिँडेको देख्दा पनि अलि नेगेटिभ भावनाले सोच्नुहुन्छ चलेको कलाकार हिँड्यो भनेपछि आउनु न फोटो खिचौँ भन्दै भनिन्छ भनेपछि हामीलाई चाहिँ यो जिस्काउनेतिर अलि गलत सोचाइतिर जान्छ र अब गीत गाउने भनेपछि अलि नजानेको अलि नयाँ कलाकारलाई अलि प्राथमिकता धेरै नदिएको जस्तो लाग्छ मलाई अलि गाह्रो त धेरै गाह्रो छ होइन त्यो दिन पनि आउला नि दिलमायाको होइन होइन आउला नआउला म यत्तिकै खुसी छु नआए पनि खुसी हुनु नआए पनि खुसी ओके त्यो नै एकदमै राम्रो र भन्नै पर्ने कुराहरू केही छुट्यो कि हे आँसु मात्र घर भाइ
त्यस्तो चाहिँ बोल्छु भन्ने त्यस्तो केही छ मलाई चाहिँ भन्नु पर्ने नै त्यही थियो ए एउटा इन्टरभ्यु हो इन्टरभ्युबाट भिडियो हेरेर डिभोर्स गरेर बस्यो मिडियामा रुँदै आयो भनेर मैले प्लिज मलाई एउटा श्रीमान चाहियो भनेर आएको होइन सबैले पनि यति ध्यान दिनु होला म कान्छीपुरी बनाउँछु म नेपाल आएर बिहे गर्छु म तेरो श्रीमान बन्छु त्यस्तो चाहिँ नभनिदिनु होला र नम्बर पाउनु भएको छ भनेपछि गलत सदुपयोग नगरिदिनु होला भन्न चाहन्छु हस् धन्यवाद